हार्डवेयर सफ्टवेयर यो टिम मेम्बरमा चाहिँ सबैको नाम र सिग्नेचर हुनु पर्यो हैन। अब डिजिटल सिग्नेचरै गर अहिले। अब जान्दैन भने अब कसरी गर्ने, अब स्क्यान गरेर कसरी मिलाएर पठाउने है, यो पनि तिमीहरूको एउटा वर्कआउटै भयो। अब चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने अब यति पोइन्टहरू चाहिँ तिमीहरूले लेखेर बुझाउनु पर्यो। अब वाट इज प्रपोजलको टिम मेम्बर्समा आफ्नो है डेट कहिले बुझाउने, प्रोजेक्ट टाइटल भनेको तिमीहरूले के प्रोजेक्ट गर्छौ अब है। लिस्ट अफ प्रोजेक्ट क्यान बी इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम जतिदेखि लिएर के अरे धेरै कुराहरू छ। जस्तै पार्किङ म्यानेजमेन्ट सिस्टम गरेको थियो पहिला कसैले लाइब्रेरी म्यानेजमेन्ट सिस्टम गरेको थियो, कसैले स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम गरेको थियो, कसैले चाहिँ अब स्टेसनरी म्यानेजमेन्ट सिस्टम, एनी म्यानेजमेन्ट सिस्टम तिमीहरूको जे छ। इफ यु हेभ एनी बिजनेस अर एनिथिङ त्यसलाई नै रिफर गरेर गरे पनि हुन्छ। एउटा न एउटा मात्रै एक्सेस गर्न सकिन्छ नि हैन, अनलाइनबाटै भने पनि सकिन्छ कि नै? हेलो हेलो सकिन्छ कि नै? आयुष सर अनुपम अपार अधिकारी हेलो मैले तिमीहरूले बोलेको नसुने हो कि तिमीहरू नबोले हो? अस्मित रायमाझी सकिन्छ कि नै? खोइ सर हेर्नु भयो सर, सकिन्छ होला। के सकिन्न? ल सकिन्न भने के सकिन्न, सकिन्छ भने केसम्म सकिन्छ? प्लिज ओपन डिस्कसन हो। सकिन्न भने कसैले पनि सक्दैन, प्रोजेक्ट नगर्ने भने नगर्ने, बट फर यु। सर डिस्कसन गरेर थाहा हुन्छ होला। अनि के सकिन्न भने जस्तै तिमी कहाँ हो, कहाँबाट हो? काठमाडौँबाट? हजुर कहाँ बस्छौ? बौद्ध। बौद्ध। अब बौद्ध भयो भने त्यहाँ वरिपरि एउटा कोही साथीको बिजनेस केही त छ होला नि त चिनेको। हजुर सर, हजुर हजुर। अब त्यो अहिले चाहिँ म्यानुअलले कसरी युज भइरहेको छ, अनि त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ सफ्टवेयरमा डिजाइन गर्न सकिन्छ भनेर त अलिकति सोच्न सकिन्छ नि त। ल साथीहरूको के बिजनेस गरेछ एकचोटि भन त। सर जस्तै त्यो हामीले इन्भेन्ट्री गराएको अनि लाइब्रेरी म्यानेजमेन्टहरू गराएको सब नि, जस्तै त्यहाँ डाटाहरू राखेर तिनीहरू जसरी नै बनाउने प्रोजेक्ट। आई विल गाइड यु फर द्याट। त्यही कसरी गराउने हो भने म गाइड गर्छु तिमीहरूलाई हैन, प्रोजेक्ट कसरी गर्ने हो, के गर्ने हो, कहाँसम्म भइन्छ भनेर। बट यु निड टु हेभ अ न्यू कन्सेप्ट के। जस्तै लाइब्रेरी त एउटा स्कुलको एउटा उसको लागि चाहिन्छ। जस्तो तिमीहरूको एउटा कस्मेटिक पसल होला, अब त्यसमा चाहिँ के हुन्छ, डे टु डे सामानहरू बिक्री हुन्छ, होलसेलबाट किनेर राख्छ, त्यसको इन्भेन्ट्री होला, अथवा सेल्स म्यानेजमेन्ट सिस्टम होला, कतिको सेल्स भयो डेली भनेर हेर्नको लागि हैन। अथवा कस्टमरहरूले चाहिँ बाँकी लान्छ होला, तिनीहरूको क्रेडिट हेर्नको लागि के गर्ने, त्यस्तो टाइपको केही चिज त कन्सेप्टमा ल्याउन सकिन्छ नि त, सकिँदैन? सकिन्छ सर। ओके, त्यसमा त एक्सेस गर्न सकिन्छ नि तिमीहरूले। कोही एबिसी कोही साथीहरू केही बिजनेसमा इन्गेज भएकोहरूसँग त छ सर। ओके, जस्तै हामीले एउटा स्पेसिफिक जस्तै एउटा कस्मेटिक पसल अनि यो मार्केटिङहरूको जस्तै एउटा चुज गर्नु पर्यो अनि त्यही अनुसार बनाउनु पर्यो। हो, त्यही अनुसार चाहिँ पहिला। अनि त्यहाँ उनीहरूले अहिले म्यानुअल्ली काम कसरी गरिरहेको छ
त्यो म्यानुअल पेपर डकुमेन्टहरू कसरी गरिरहेको छ होइन। अब त्यो चाहिँ पहिला आफूले चाहिँ साथीलाई सोधेर हुन्छ कि त्यहाँ भइराखेको पुरानो डकुमेन्टहरू हेरेर हुन्छ कि डकुमेन्ट मिन्स बिलहरू यताउता हेरेर हुन्छ कि त्यो सबै कलेक्सन गर्ने अनि त्यहाँपछि हामी हाम्रो सफ्टवेयर यसलाई चाहिँ कसरी डिजिटलाइज गर्न सकिन्छ भनेर डिस्कस गर्न सकिन्छ। अनि त्यो डिस्कस गरिसकेपछि चाहिँ आफ्टर द्याट हामी चाहिँ त्यसको चाहिँ एउटा डेटाबेस तयार हुन्छ। डेटाबेस तयार भइसकेपछि चाहिँ हामी चाहिँ फेरि सफ्टवेयरको लागि चाहिँ रेडी हुन्छ। अब सफ्टवेयरमा चाहिँ यही ल्याङ्ग्वेजमा गर्नुपर्छ भन्ने चाहिँ केही पनि प्रब्लम हुँदैन है। भोलि तिमीले जेमा पनि गर्न सक्छौ र यो पोइन्टमा यसरी फुल्ली इम्प्लिमेन्टेबल हुनुपर्छ भन्ने पनि छैन। दिस इज आवर डेमो मकअप रिहर्सल। जस्तो भोलि कम्पनीमा जानभन्दा अगाडि हामीले यस्तो टाइपको फेस गरियो भने के गर्न सकिन्छ भनेर एउटा इन्टरभ्यूको लागि तयारी हुने हाम्रो एउटा रिहर्सल जस्तो पनि हो। त्यही भएर आई थिङ्क यु अल मस्ट पार्टिसिपेट अकर्डिङ टु दि प्रोजेक्ट। अरू कसैलाई कन्फ्युजन छ भने प्लिज। तिमीहरू 72 जना एटेन्डेन्स छौ, जम्मा 2 जना 3 जना बोल्छौ। हाउ कुड यु अन्डरस्ट्यान्ड? सरले एकरो बोलेर मात्र त बुझिदैन नि त। क्लासमा मात्र हल्ला गर्छन् नि केटाहरु। ओके, अब हल्ला नि गर्नुपर्छ सर नभएको टाइममा हैन। यो बेला हल्ला नगरेर कहिले गर्ने? सर हजुरले फर्मेट पनि दिनुहुन्छ हो सर यसरी गर्ने भनेर? पहिला त तिमीहरूले मैले अहिले दिएको फर्मेट बुझाउनु पर्यो है। एन्ड यो फर्मेट बुझाउने चाहिँ तिमीहरूले अहिले एनालाइसिस कहाँ बुझ्नु पर्ने हुन्छ। द डेडलाइन विल बी अन नेक्स्ट मन्डे। नेक्स्ट मन्डे चाहिँ तिमीहरूले चाहिँ बनाउन पनि प्रपोजल मात्र राख्ने सर। हजुर सफ्टवेयर त बनाइहाल्नु पर्दैन हैन अर्को मन्डे भित्र? त्यो त हाम्रो यो सेमेस्टर भरि बनाउने हो नि हामीले। ए हैन म त अर्कै मन्डे होला भन्ने ठानेको। होइन हामी एक हप्तामा त कुन सफ्टवेयर बन्छ? कुनै पनि बन्दैन है। त्यही भएर यो हप्ताभरिमा चाहिँ तिमीहरूले चाहिँ कुनमा एक्सेस गर्न सकिन्छ र बेस्ट। अब यस्तो गरे पनि हुन्छ। अहिलेको लागि चाहिँ तिमीहरूलाई एउटा अप्सन के दिन्छु भने प्रोजेक्टहरूको चाहिँ जतिवटामा चाहिँ तिमीहरूको एक्सेस हुन्छ त्यसको लिस्टहरू बनाऊ। अनि बेस्ट प्रोजेक्ट टु इम्प्लिमेन्ट त्यो चाहिँ हामीले फेरि गरौँला। तिमीहरूले चाहिँ मन्डे चाहिँ के गर्नुपर्छ भने प्रेजेन्टेसन जस्तो गर्ने। यो प्रोजेक्ट यस्तो हुन्छ, म यसरी गर्छु, यति यो ठाउँमा हामी यस्तो टिम छौँ भनेर यु निड टु प्रेजेन्ट टु दि होल टिम। एन्ड वान थिङ, यो प्रेजेन्टेसनहरूको चाहिँ तिमीहरूको चाहिँ मैले फाइनल एक्जाममा जुन हाम्रो 50 मार्क्सको हुन्छ त्यहाँमध्ये 25 मार्क्स भनेको तिमीहरूको इन्टरनल्ली मैले यहाँबाट पठाउँछु र तिमीहरूको जम्मा 50 मार्क्सको चाहिँ एक्जाम भए पनि 50% मात्रै रिटर्नहरूबाट अथवा अनलाइन एक्जामिनेसनबाट जान्छ। जस्तो तिमीहरूको जति पार्टिसिपेसन भयो त्यति नै तिमीलाई फाइदा हुन्छ। अब पहिला अरूले कोहीले केसम्म गरेको छ भने बारकोड रिडरबाट पोइन्ट अफ सेल हैन। पोइन्ट अफ सेल भनेको चाहिँ जुन भाटभट्टीमा देख्छौ त्यस्तो सफ्टवेयरहरू कसैले बारकोड मात्र जेनेरेट गर्ने कोडहरू हैन। त्यो भन्दा पनि एउटा फ्लो हुनु पर्यो। एउटा अर्गनाइजेसनमा एउटा स्टाफ इन्ट्री हुन्छ, त्यसपछि यसले यस्तो काम गर्छ। अब एटेन्डेन्स सिस्टम हुनसक्छ अथवा कसैको स्यालेरी पेरोल सिस्टम हुनसक्छ। यो सबैलाई चाहिँ पेरोल सिस्टम गर्दाखेरि चाहिँ त्यसको चाहिँ एटेन्डेन्सहरू हेर्नु पर्न सक्छ। यति भन्दा धेरै एटेन्डेन्स भयो भने कति स्यालेरी काट्ने हुनसक्छ। त्यो सबै सिनारियोहरू चाहिँ लिस्ट आउट गर्नुपर्छ। दे आर द रुल्स एन्ड रेगुलेसन्स आर द बेसिक फाउन्डेसन अफ द सफ्टवेयर डेभलपमेन्ट हैन। द सफ्टवेयर विल लिड एभ्री पर्सन टुवर्ड्स अ स्पेसिफिक रुल हैन। चेन अफ रुललाई चाहिँ ब्रेक हुन दिँदैन। त्यो तरिकाले आफूले सोच्नु पर्यो। एन्ड यु मस्ट बी गोइङ लाइक द्याट है। अब के हुनसक्छ ल तिमीहरूको दिमागमा आएको के अहिलेसम्मलाई म पनि टिपेर राख्छु। के हुनसक्छ ल भन त। किन प्रोजेक्टहरू अहिले मैले तिमीहरूलाई भनिराख्दाखेरि वाट आर द प्रोजेक्ट द्याट कम्स इन यर माइन्ड?
कोल्ड स्टोरको सबैले एक एकवटा भन है म असुन्नाले आयन आइसाले ओके जसको दिमागमा केही आइरहेको छ प्लिज रेज योर ह्यान्ड्स सर ग्यासको सर ओके के गर्ने ल भन्नु त ग्यासको त्यो ग्यासको सर त्यो बाहिर जाने अनि भित्र आउनेहरूको रेकर्डहरू राख्ने चाहिँ सफ्टवेयर इन्भेन्ट्री भयो होइन अर्को के गर्न सक्छ भने कस्टमरहरूले चाहिँ जस्तै फोन गरेर मगायो भने त्यसको रेकर्ड राख्ने अनि जब चाहिँ त्यो ग्यास चाहिँ घर पुग्छ त्यसलाई चाहिँ ओके गरिदिने त्यस्तो टाइपको के गर्न सकिन्छ नि त होइन ए हजुर ओके इट्स गुड ओके कुशल ले हो अहिले भनेको कुशल प्लिज your interaction will have some of the marking है तिमीहरूको मार्क्स 5 मार्क्स for interaction नै भएन भने चाहिँ हुँदैन कुशल ढुङ्गेल सर हार्डवेयर ओके हार्डवेयर ल ओके कति आयो कति राख्न मिल्छ अनि अनलाइनबाट बुकिङहरु गरेको छ नि ठाउँ पुगेपछि अब सामान डेलिभरी भयो भनेर मेसेज गर्न मिल्छ ओके अनि त्यो कामदार इम्प्लोयमेन्टहरुलाई कामदारहरुको रेकर्ड राख्न मिल्यो अनि कति गाडी आयो कति गाडी गयो कति सामान गोदाममा छ हेर्न मिल्छ ओके दैट इज ओभरऑल इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम त्यति नै हो ओके ठीक छ है अश्विन तिमीले सिना सर त्यो जस्तै लुगाको होलसेल वाला सर त्यो कति सामान बाहिरबाट आयो कति अर्डर गर्यो इन्भेन्टरी अब यसको लागि चाहिँ के हुन्छ भने यति गर्दाखेरि पनि तिमीहरूको चाहिँ जस्तै हार्डवेयरको सामानको र तिमीहरूको लुगाको सामानको एनालाइसिस गर्दाखेरि पनि तिमीहरूको डिफरेन्ट हुन्छ किनकि द युनिट अफ कपडाको युनिट भनेको यति मिटर यति के भन्ने हुन्छ नि यति पातलो यति मिटर यस्तो क्वालिटी भन्ने हुन्छ अब हार्डवेयर पनि त्यही अनुसारको फेरि फरक हुन्छ सो दिस प्रोजेक्टहरू एउटै टाइपको देखिए पनि कतिपय चाहिँ केसेसमा चाहिँ हामीले चाहिँ नयाँ फाइन्डिङ्सहरू चाहिँ गर्न सक्छ इफ यु आर तिमीहरूलाई चाहिँ अप्ठ्यारै लागेको हो भने यु क्यान जस्ट राइट इन द पोस्ट है त्यहाँ चाहिँ हाम्रो क्लास भइरहेको ठाउँमा चाहिँ तिमीहरूले चाहिँ त्यहाँ लेखे पनि हुन्छ इफ यु हेभ तिमीहरूलाई चाहिँ क्वेसन्सहरुमा चाहिँ अलिकति ल मैले यहाँ क्वेसन्स लेखिदिए प्लिज रिप्लाई कसले गर्ने है त ल ओके सर सर स्मार्ट सिम को कंपनी में स्मार्ट सिमको चाहिँ कस्तो कन्सेप्ट ल भन त जस्तै सर अहिले त स्मार्ट सेलको त धेरै त्योहरू छैन नि त अब त्यसमा अब कति सिम कता त्यो डाइरेक्ट मगाउने कस्तो रिचार्ज कार्ड कुनमा कुन शहरमा कस्तो नेटवर्क चाहियो अलिकति कन्सेप्चुअली क्लियर भएन ओके हसरा गुप्ता नो प्रब्लम तिम्रो साथीहरूले भनेको तरिकाले पनि अलिकति आइडिया लियो अनि त्यसपछि चाहिँ डिस्कस गर्न सकिन्छ टेक योर टाइम ओके फर मोर प्लिज सर आजलाई हामी अब ग्रुप बनाउँछौँ अनि ग्रुप बनाएपछि अनि साथीहरुसँगै डिस्कस गर्छौँ ठीक छ हैन यस्तो आज तिमीहरूले भनेको प्रोजेक्ट नै गर्नुपर्छ भन्ने छैन के त्यही भएर अहिले दिमागमा के आइरहेको छ भनेर एउटा इन्टरेक्सन हामी चाहिँ
ओपनली डिस्कस गर्ने इन्भाइरोमेन्ट बनाऊ भनेर मात्र हो तिमीहरूलाई। आज पढ्ने पढाउने मार्केटिङ गर्ने भन्ने केही पनि होइन। लेट्स हामी चाहिँ आफ्नो इन्भाइरोमेन्ट तिमीलाई भएको कन्फ्युजन लागेको डर मेटाउँ भन्नेको मात्रै हो त्यो। ओके, कोल्ड स्टोर डिलरसिप, ओके ठिक छ। कोल्ड स्टोरको पनि राम्रै छ। कोल्ड स्टोर भन्दा लाइक कोभिडको बेलामा ओके मार्क्स सम्बन्धी पनि केही कन्सेप्टहरू हुनसक्छ भने इट क्यान बी क्लिनिक म्यानेजमेन्ट सिस्टम। ओके विप्लव, नाइस आइडिया। ओके मेडिकल पनि ठिकै छ। मेडिकलमा चाहिँ डक्टरको एपोइन्टमेन्टदेखि लिएर अरू के गर्न सकिन्छ। होटल म्यानेजमेन्ट इज वान अफ द मोस्ट रिलेभेन्ट नयाँ कन्सेप्टहरू भयो भने। ओके सन्जय, रेस्टुरेन्ट म्यानेजमेन्ट। ओके रेस्टुरेन्ट म्यानेजमेन्टमा केहरू हुन्छ त्यो इट्स एनदर ब्रिक फ्याक्ट्री। ओके ब्रिक फ्याक्ट्रीमा प्रोडक्सनको कुराहरू आउला। पार्टी लाइब्रेरी म्यानेजमेन्ट सिस्टम। ओके त्यसलाई चाहिँ अब भइरहेकोलाई पनि कसरी नयाँ फिचर्सहरू थप्न सकिन्छ, वी क्यान थिङ्क अबाउट दिस। ओके रिसर्च कार्ड म्यानेजमेन्ट सिस्टम। ओके फाइनेन्स म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ अलिकति भेगमा गयो है। फाइनेन्स कुन पार्ट अफ फाइनेन्स युज गर्ने यसले भन्ने कुरा चाहिँ अर्को ज्ञान छ। अब ई सेवा ट्रान्जेक्सन चाहिँ अलिकति इट्स अ भास्ट प्रोजेक्ट, बट तर वी क्यान डिस्कस अन द कन्सेप्ट अब कसरी गर्ने भन्ने यो प्रेजेन्टेसनको बारेमा कुरा गरौँला। मन्जु पोखरेल, अनलाइन सपिङ। ओके इट्स भेरी भेरी हट प्रोजेक्ट्स इन द करेन्ट कोभिड टाइम। यु क्यान थिङ्क अबाउट इट। एउटा प्रोजेक्ट हेरेर त्यसलाई चाहिँ तिमीहरूले गर्न पनि सक्छ अथवा आफ्नै कन्सेप्ट पनि डेभलप गर्न सक्छौ। न्यू कन्सेप्ट इज अलवेज द स्टार्टअप अफ टिकट बुकिङ म्यानेजमेन्ट सिस्टम। यस अब अहिले टिकट बुकिङको लागि पनि एकदम इन्भाइरोमेन्ट इज भेरी गुड। आफ्टर द्याट अनलाइन फुड म्यानेजमेन्ट सिस्टम। अनलाइन फुड म्यानेजमेन्ट मिन्स अब कस्तो टाइपको फुड हामी रेस्टुरेन्टमा राखेर गर्ने कि अब यसलाई चाहिँ अरू रेस्टुरेन्टको हामीले चाहिँ डेलिभर गरिदिने कि म्यानेजमेन्ट गरिदिने। ओके थिङ्क अबाउट दोज थिङ्स। हस्पिटल म्यानेजमेन्ट सिस्टम अलरेडी आई टोल्ड माथि। अनलाइन कोर्स, यस अनलाइन कोर्सको बारेमा अब अहिले हामी पुरै लाइभमा जान त नसकिएर तर एसाइनमेन्टहरू कसरी म्यानेज गर्ने, क्लासवर्कहरू कसरी म्यानेज गर्ने भनेर आफ्नै एउटा पोर्टल विथ वेबसाइट बनाउन सकियो भने चाहिँ इट क्यान बी अ गुड प्रोजेक्ट। ओके बेकरी हुन्छ सर। बेकरीको अर्डर सिस्टम त हामीले चाहिँ कति र मेटेरियल ल्यायो, कति प्रोडक्सन भयो र कति हाम्रो स्टिल इन हाम्रो स्टकमा कति सामान छ भन्नको लागि चाहिँ बेकरी क्यान बी अ गुड सिस्टम। थ्याङ्क यू रेसा श्रेष्ठ। एन्ड सुशील ढकाल, ट्राभल म्यानेजमेन्ट सिस्टम। यस ट्राभल म्यानेजमेन्ट सिस्टमको बेलामा चाहिँ अब अहिले कोभिडको टाइम भएको भएर के कसैमा गर्न सकिन्छ भने कस्टमरलाई चाहिँ अनलाइन त्यो ट्राभलको लागि टिकट बुकिङ गर्दाखेरि चाहिँ अहिलेको सिनारियोमा चाहिँ के अरे पिसिआर टेस्ट अथवा क्वारेन्टाइन टेस्ट अथवा कुनै त्यो हामीले सर्टेन सिडिओ कार्यालयहरूको चाहिँ उस लिनुपर्छ नि त अनुमति पत्र, त्यो पनि एट्याच गर्ने छ कि छैन भन्ने तरिकाले म्यानेज हुने तरिकाले चाहिँ त्यो कन्सेप्टमा पनि गर्न सकिन्छ है। एन्ड सेकेन्ड इज कन्स्ट्रक्सन एस्टिमेसन भ्यालुएसन म्यानेजमेन्ट सिस्टम। ओके दिस इज अ भेरी मच एकदम कन्स्ट्रक्सन एस्टिमेसन एन्ड भ्यालुएसन म्यानेजमेन्ट सिस्टम चाहिँ एकदम इम्पोर्टेन्ट प्रोजेक्ट हो। If you can do this, you have a good scope of selling also at this right time also. And presence registers or online hair salon management. Okay. अब यो बेलामा चाहिँ के गर्न सकिन्छ भने अनलाइन हेयर सेलन म्यानेजमेन्ट सिस्टममा चाहिँ एकैचोटि धेरै मान्छे आयो भने चाहिँ भिड हुनसक्छ। त्यही भएर चाहिँ जसले एप्लाई गरेको छ यताबाट चाहिँ हामीले चाहिँ तिनीहरूको टाइमलाई चाहिँ सेड्युलिङ गरिदिने के त्यस्तो टाइपको कन्सेप्टहरू केहीमा जान सकियो भने इट वुड बी फाइन है। सपोज कोही चाहिँ मसाज गर्न आएको छ भने त्यहाँ एकचोटिमा 3 जना मात्र छेर्न पाउँछ भने अर्को आउनको लागि चाहिँ 1 घन्टापछि आइज नट टु वेट अन दिस लिस्ट भनेर कुनै न कुनै आइडियाहरू चाहिँ हामीले दिन सकिन्छ। वी क्यान हेभ न्यू कन्सेप्ट ओभर इट। एन्ड आफ्टर द्याट
एग्रिकल्चर एन्ड पोल्ट्री आई थिङ्क पोल्ट्री म्यानेजमेन्ट सिस्टम होला ओके यु क्यान डु अन दिस यो कन्सेप्ट चाहिँ एक्चुअली के हो त्यो चाहिँ हामी इफ यु ब्रिङ अन मन्डे विल बी डिस्कसिङ अबाउट इट and online advertising. Yes, online advertising means in what perspective you are going to do online advertising. Advertisement को management गर्ने हो कि अरू online लाई चाहिँ कुन हामीले अरूबाट लिएर अरू पोर्टलहरुमा चाहिँ अनलाइन चाहिँ पब्लिश गर्ने हो एडभर्टाइजिङ एजेन्सीको काम हो कि डिपेन्ड्स अपन दैट हैन कुशल ढुङ्गेल हार्डवेयर मैनेजमेंट सिस्टम अगेन and online food and vegetable service is very important at this right to control the pandemic situation also सबै मान्छे बाहिर निस्किनु भन्दा उनीहरुको घर घरमा एउटा रिलायबल ठाउँमा चाहिँ हामीले पुर्याउन सक्यो भने चाहिँ it can have a good result online doctor and medical services yes online डक्टरहरुको पनि यो पनि ठिकै हो औषधि र डक्टरहरु अनलाइन अनुसार बिरामीको घरमा अथवा बिरामीलाई चाहिँ त्यो अनुसारको चाहिँ एपोइन्टमेन्ट दिने सिस्टम गरियो भने चाहिँ इट विल बी बेस्ट ओके न्यूज म्यानेजमेन्ट सिस्टम ओके अब यसको न्यूजहरु कलेक्सन गर्ने मेकानिजम कसले कतिवटा न्यूज पठायो कसले के लेख्यो भनेर गर्न सकियो भने इट क्यान बी हैव दिस and bank management system okay Sakurara very good and bank management system मा चाहिँ के गर्न सकिन्छ तिमीले कति पुराउने रे कुशल तिम्रो आवाज आइरहेछ हेलो प्लिज प्लेट गर्दै न आवाज आइरहेछ कि बाहिरबाट ए नत्र 12 बजेतिर मिल्दैन 12 बजे मलाई उता and okay I'm going towards it बैंक को चाहिँ एकदम भास्ट हुन सक्छ हैन त्यही भएर तिमीहरुले चाहिँ त्यसमा चाहिँ के गर्न सक्छौ भने बैंक को केसमा चाहिँ बैंकमा चाहिँ अकाउन्ट क्रिएट डिपोजिट ट्रान्ज्याक्सन र के रे तिमीहरुको चाहिँ के रे इन्ट्रेस्ट रेट डिफाइन गर्ने र त्यसलाई चाहिँ मन्थली बेसिस र डेली बेसिसमा कसरी क्याल्कुलेट हुन्छ भन्ने मात्रै रिसर्च गर्यो भने इट विल तिमीहरुलाई यो सेमेस्टरलाई इनफ हुन्छ इफ यु क्यान डु फेसियल रिकग्निसन सिस्टम यो चाहिँ अलिकति गाह्रै हुन्छ होला तिमीहरुलाई बट इफ यु क्यान प्रोसिड देन इट विल बी अ गुड किनकि फेसियल इट इज अन इमेज प्रोसेसिङमा जान्छ है र यसमा ठुलो म्यानेज गर्ने कुनै पनि रिसर्चहरु चाहिँ अहिले गर्न सक्छु जस्तो लाग्दैन इफ यु क्यान डु देन इट्स एक्सलेन्ट a showroom and exchange management system yes normally showroom and exchange management system हरु चाहिँ normally चाहिँ के गर्न सकिन्छ नि they are the online based मेरो बाइक राखिदिनुस् सेल्स को लागि अथवा मैले चाहिँ मलाई चाहिँ सेकेन्ड ह्यान्ड बाइक चाहियो भने चाहिँ रिक्वायरमेन्ट को लागि चाहिँ रिक्वेस्ट गर्ने टाइपको कुनै एउटा भयो भने पनि राम्रो टेलरिङ म्यानेजमेन्ट सिस्टम यस अहिलेसम्म टेलरिङ म्यानेजमेन्ट सिस्टममा पनि तिमीहरुको चाहिँ युजरको नामहरु राखेर हैन युजरको नामहरु राखेर के गर्न सकिन्छ भने जस्तै यसको हामीले चाहिँ हरेक चीजहरु अहिले कपडामै लेख्छ नि उनीहरुले रिटर्न त्यो चाहिँ सफ्टवेयरमा चाहिँ यति सबै चाहिँ मेजरमेन्टहरु चाहिँ इन्ट्री गर्ने देखि लिएर सबै गर्ने गरियो भने पनि इट विल बी अ नाइस प्रोजेक्ट अनलाइन ट्रान्सपोर्टेसन सिस्टम सच एज पठाओ okay you can do is हैन यसको लागि पनि इट्स अ भास्ट प्रोजेक्ट तर अ पार्ट अफ दिस यु क्यान डु अ रिसर्च गर्न चाहिँ सकिन्छ रिसर्च गर्दाखेरि चाहिँ तिमीहरुको कन्सेप्ट चाहिँ जहाँसम्म जान सकिन्छ कोडिङ इज द सेकेन्ड थिङ हामीले जे गरिरहेको छौं दैट इज द रिसर्च बेस एन्ड के डेटाहरु इन्ट्री गर्नुपर्छ के हुनुपर्छ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसमा लेख्छौं एन्ड the next one is online book management system yes as discussed above rental room management system yes rental यो पनि अहिले अब this is the I have been reading on the news your rental management system is हैन एकदम इम्पोर्टेन्ट छ किनकि यो चाहिँ अरु भन्दा पनि चाहिएको मान्छेले रुम नपाउने र रुम रेन्टमा दिन खोज्ने मान्छेले फेरि
डेरावाल नपाउने. This is one of the management, so it can be used to solve this problem. And पठाओ सर्भिस एज अन अनलाइन एक्सेसरिज सिस्टम. ओके, कुनै पनि सामान द्याट इज डेलिभरी सिस्टम जस्तै भयो. कुनै पनि सामान चाहिँ कसैको कसैले अर्डर गरे अनुसार चाहिँ पुर्याइदिने हो भने द्याट क्यान बी अ गुड प्रोजेक्ट. ओके, रिजिना श्रेष्ठ, थ्याङ्क यू फर द कन्सेप्ट. एन्ड योगेश चन्द्र यादव, अनलाइन फ्ल्याट बुकिङ म्यानेजमेन्ट सिस्टम. यस, माथिको रेन्टल सिस्टम एन्ड फ्ल्याट बुकिङ सिस्टम is similar, but यसमा चाहिँ फ्ल्याट भनिरहेको छ. Then another is the online gift. Yeah, one of the nice concept because दसैँ आउँदै पनि छ and different festive अफरहरू आइरहेको हुन्छ हैन. अनि अनलाइन गिफ्ट अब कोही कोही बाहिर बस्ने मान्छेहरूले चाहिँ यहाँ नेपालमा चाहिँ अब बाहिर बस्ने मान्छे अथवा अर्को सहरमा बस्ने मान्छेहरूले चाहिँ कसैलाई आफ्नो नियरेस्टलाई चाहिँ गिफ्टहरू पठाउनु पर्यो भने अथवा हामी आफैले पनि गर्नु पर्यो भने इट क्यान बी अ गुड अप्सन हैन. इट क्यान बी अ गुड कन्सेप्ट टु हेभ अ अनलाइन गिफ्ट म्यानेजमेन्ट सिस्टम. अझ यसमा पनि के गर्ने भने अरूले डेलिभरी गरेको भन्दा हामीले चाहिँ अलिकति स्पेसल प्याकिङ यताउता गरेर कुनै कन्सेप्टमा काम गर्न सकियो भने इट क्यान बी अ गुड कन्सेप्ट. एन्ड सेकेन्ड वाज द अनलाइन इलेक्ट्रिकल एन्ड प्लम्बिङ सिस्टम. यस, हाम्रो एकजना सरले पनि चलाइराख्नु भएको छ धाराबिजुली.com भनेर है. इफ यु इट क्यान बी अ गुड कन्सेप्ट. अहिले यस्तो खालको टेक्निकल मेन पावरहरू पाउनै गाह्रो हुन्छ. सो यु क्यान हेभ अनलाइन इलेक्ट्रिकल एन्ड प्लम्बिङ सिस्टम फर दिस अनलाइन लाइब्रेरी म्यानेजमेन्ट सिस्टम. या एज वी ह्याड डिस्कस्ड एबोभ, क्रिएटिङ कोर्सेस एन्ड सेलिङ अनलाइन. यस, तिमीहरूले गर्न सक्छौ यो पनि. इट क्यान बी अ गुड पोर्टल. फुडसल म्यानेजमेन्ट सिस्टम. यस, यो पनि राम्रो कन्सेप्ट हो. फुडसलको चाहिँ सबै सेड्युलहरू, हाम्रो सेड्युलहरू यति बजेदेखि यति बजे, यति बजेदेखि यति बजे जस्तै स्लटहरू छुट्याएर डिफ्रेन्ट टिमहरूलाई चाहिँ बुकिङ गर्ने सिस्टम चाहिँ हामी गर्न सकिन्छ. एन्ड हाउस फ्लिपिङ, अलिकति कन्सेप्ट मलाई क्लियर भन है. वाट इज हाउस फ्लिपिङ भनेको चाहिँ? Apar, if you can please elaborate it through your voice, please. Hello, sir. Yeah, house flipping the concept. Okay, Apar ho. हजुर sir. Okay, यो house flipping the concept अलिकति क्लियर गर्दैन, म आफै पनि क्लियर भएन. Hello. Hello, Par. Okay, might have some technical problem. And second-hand books management. Yes, this is one of the very much important project, right? You're saying it can be a good initiative. यो टाइपको चाहिँ हामी चाहिँ एउटा कम्प्युटर ब्याङ्क भनेर हामीले एउटा प्रोजेक्ट पनि गर्न थालेको छ. सेकेन्ड ह्यान्ड कम्प्युटरहरू कलेक्सन गराएर. जस्ट अ मिनट प्लिज. Hello. Hello, sir. Okay, I'm back. Okay. Yes, second hand book management system चाहिँ किनकि मोस्ट अफ द बुक्सहरू चाहिँ के भइरहेको छ भने चाहिँ तिमीहरूको रिमोट एरियामा मान्छेले किताब पढ्न नपाउने, तर यहाँ चाहिँ हामीले चाहिँ किताब पढ्ने बित्तिकैमा चाहिँ त्यो टिना फलामलाई चाहिँ 2 रुपियाँ 3 रुपियाँ केजी बेचिदिने. एन्ड दोज बुक्स आर जस्ट युज फर द चना चटपटे एन्ड एक्सेट्रा है. यो कन्सेप्टमा चाहिँ अरूले पढ्न पायो भने चाहिँ. यस. Hello, sir. Yes, please.
यो मेरो आवाज सुनिरहेको छ? हजुर सर सुनिरहेको छु। यो नेटवर्क कनेक्सन उस भएको सर। हाउस प्रुफिङ भने चाहिँ अब हजुरको सबै अब कोहीले ल्यान्डहरू होइन ल्यान्ड हाउसहरू बेच्न खोजिरहेछ होइन, अनि कसैले अब किन्न खोजिरहेछ। अब एक्ज्याक्ट कहाँ के छ थाहा छैन नि त। त्यसको लागि अब डाटा इन्ट्री गरिदिएर बेच्न खोजेकोहरूले चाहिँ अब त्यही हिसाबले इन्ट्री गरिदिने, अनि त्यही यहाँ छ यस्तो छ होइन, यस्तो प्लटहरू यस्तो यस्तो ठाउँमा यस्तो यस्तो छ भनेर देखाइदिने। अनि त्यो किन्न खोजेकोहरूलाई चाहिँ त्यही हिसाबले किनेर हेरेर उस गर्नु मिल्ने टाइपको सर। ओके थ्याङ्क यू, मैले बुझेँ होइन। जस्तै यहाँ चाहिँ हाम्रो चाहिँ ब्रोकर भन्छ नि त होइन, त्यसलाई चाहिँ के भने कसैले चाहिँ जग्गा किन्न छ भने पनि त्यहाँ इन्ट्री गरिदिए भयो, कसैले जग्गा बेच्न छ भने पनि त्यहाँ इन्ट्री गरिदियो एन्ड वी विल बी द मिडल पर्सन टु डिल विथ देम। हजुर यस सर एक्ज्याक्टली। ओके नाइस प्रोजेक्ट, ओके थ्याङ्क यू है। एन्ड यो आई लाइक द प्रोजेक्ट सेकेन्ड ह्यान्ड बुक्स म्यानेजमेन्ट सिस्टम है, यो चाहिँ एकदम राम्रो छ। एन्ड रियल इस्टेट म्यानेजमेन्ट सिस्टम एज वी ह्याड डिस्कस विथ द टपिक हाउस फ्लिपिङ होइन, एन्ड अनलाइन बुक सर्चिङ सिस्टम, अब यसको अनलाइन रुम सर्चिङ सिस्टम माथि हामी डिस्कस गरिसक्यौँ। साइबर म्यानेजमेन्ट सिस्टम भन्नाले अब अहिले आई थिङ्क इट माइट बी अ बिट ओल्ड प्रोजेक्ट फर नाउ, किनकि अहिले चाहिँ हामी चाहिँ साइबर जाँदैनौँ नेट चलाउनको लागि। अब अरू कुराहरू के गर्न सकिन्छ भने जस्तै अहिले त साइबरमा गएर फेरि इलेक्ट्रिसिटी बिल, रिचार्ज कार्ड, यिनीहरूको चाहिँ हामीसित भएको स्टक रेकर्ड यो सबै राख्ने हो भने चाहिँ वी क्यान प्रोसिड अन इट है। मुभी रिकमेन्डेसन सिस्टम, मुभी रिकमेन्डेसन भन्दा पनि एउटा मुभीहरू छ 10वटा मुभी राखियो विच आर अन द टप लिस्ट, विच युजरको फिडब्याकहरू लिने तरिकाको केही गर्न सकिन्छ भने इट क्यान बी अ प्रोजेक्ट। फोटोग्राफी एन्ड कोर्सेस, ओके फोटोग्राफी एन्ड कोर्सेस भन्ने बित्तिकैमा अब फोटोग्राफी सम्बन्धी प्रोजेक्ट हो कि अब फोटोग्राफीको कोर्स दिने प्रोजेक्ट हो, आई एम नट क्लियर अबाउट इट एन्ड आई थिङ्क somewhat if you have some concept we can go on it. Online technical services, okay online हो, मेरो ल्यापटप बिग्रियो, अब मेरो ल्यापटपको फ्यान चलेको छैन and I have no way to go to market right now, so अनलाइन टेक्निकल सर्भिसेसहरू चाहिँ बिल्डअप गरेर चाहिँ जस्तै मैले चाहिँ उनीहरूलाई यहीँ घरमै बोलाएर हुन्छ कि उनीहरूको टाइम लिएर हुन्छ कि त्यसरी चाहिँ आई क्यान म्यानेज द थिङ। सुरजमान मुनाकर्मी इम्पोर्ट एन्ड एक्सपोर्ट म्यानेजमेन्ट, एक्ज्याक्टली के इम्पोर्ट गरियो के एक्सपोर्ट छ त्यो इट क्यान बी अ रेकर्ड फर द्याट। अनलाइन एपोइन्टमेन्ट फर बाइक सर्भिसिङ, यस वी क्यान डु इट होइन। अब अहिले नै त हाम्रो जुन लेभलको वर्कसपहरू हुन्छ त्यसलाई चाहिँ एकदम गाह्रो होला, तर हाम्रो लेभलबाट चाहिँ गर्दाखेरि इट क्यान बी अ गुड अप्सन। जस्तै अर्को के पनि थप्न सकिन्छ भने अनलाइन, जस्तै तिम्रो बाइक चाहिँ काठमाडौँबाट बनेपा जाँदा जाँदा बिचमा बिग्रियो एन्ड इट इज नट इन कन्डिसन्स टु टेक, एट द्याट टाइम तिमी चाहिँ त्यो बाइक बाटोमै छोडेर जान्छौ र त्यो जुन प्रोभाइडर छ उसले चाहिँ त्यो बाइकलाई चाहिँ ग्यारेजमा लिएर आएर बनाउँछ नियरेस्ट ठाउँबाट, अनि तिमी चाहिँ पछि गएर त्यो बाइक लिन्छौ। त्यस्तो खालको कन्सेप्ट पनि इट क्यान बी अ गुड कन्सेप्ट ओभर द बाइक एन्ड vehicle servicing. And travel and tourism management with a new concept can be also done as our research projects. Online bike and car rental system, yes, it can be just the foreign tourism हरुको लागि चाहिँ अब अनलाइन बाइक र कार रेन्टल गर्दाखेरि चाहिँ कस्टमरसित हुनुपर्ने क्राइटेरियाहरू के हो यो बारेमा चाहिँ डिस्कस गर्न सकिन्छ हामी हैन। अनि त्यसपछि चाहिँ उले चाहिँ व्हाट डिपोजिट निड टु बी केप्ट, उसको सिटिजनशिप्सहरुले उले आफ्नो आइडेन्टिटी भेरिफिकेसन कसरी गर्छ, त्यसरी चाहिँ हामीले चाहिँ उनीहरुलाई चाहिँ यो गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ स्टडी गर्न सकिन्छ। Another is online tours and travels as discussed above, and online insurance system. Okay, online insurance system अहिले पनि चलिरहेको छ। के भइरहेको छ भने they have been making a COVID को चाहिँ 600 रुपैयाँ लिएर चाहिँ अनलाइन इन्स्योरेन्स गर्ने गर्दछन् र इफ यु हेभ भोलि गएर चाहिँ कोरोना पोजिटिभ after that, for minimum after the 14 days of online insurance, then you will be getting 1 lakh as your insurance premium. Online cable car booking system, okay, it's good.
you can go for it, and online renew system, online what to be renewed है। अब लाइसेन्स रिन्यू हो कि बाइकको के रिन्यू हो, अब यो चिजहरू चाहिँ तिमीहरूले चाहिँ गर्न सक्छौ। बिकज अहिले चाहिँ कस्तो छ भने जसले चाहिँ एउटा एजेन्ट हुन्छ क्या रिन्यू गरिदिने, अब मेरो यो चिज रिन्यू गर्नु छ भनेर चाहिँ गर्ने अनि त्यसपछि गर्ने हो कि कस्तो हो। You should be going on that personal finance management system। अब if you can elaborate it, मलाई चाहिँ अलिकति आइडिया आएन यसमा चाहिँ के गर्ने फाइनेन्समा, एज रेगुलर डिपोजिट विथड्र एन्ड इन्ट्रेस्ट क्यालकुलेसन मात्र गर्ने कि अब यसले चाहिँ मैले चाहिँ कमाएको कति खर्च गरेको कति भनेर चाहिँ रेकर्ड राख्ने टाइपको एप बनाउन खोजा हो। आई एम नट स्योर अबाउट इट नैना, एन्ड इफ यु क्यान इलाबोरेट इट प्लिज। एन्ड द थर्ड इज डिजिटल ब्याङ्किङ। डिजिटल ब्याङ्किङ अब हामीले सफ्टवेयर भन्ने बित्तिकैमा डिजिटल ब्याङ्किङ आउँछ, फाइनेन्स ब्याङ्किङ, ट्रान्जेक्सन्स एकाउन्ट भन्ने बित्तिकैमा we are near to the same thing है। ओके, इट वाज अ सो नाइस इन्टरेक्सन। तिमीहरूको दिमागमा सबैसित केही न केही छ भने डो यु फिल अर टु टक अन द माइक्स है। यस्तो चाहिँ हुनु हुँदैन, बिकज भोलि गएर त तिमीहरूले चाहिँ सबैको अगाडि चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ है। ओके, थ्याङ्क्स फर द इन्टरेक्सन। यो सबै कन्सेप्टहरूलाई क्लियर अप गरेर तिमीहरूले एउटा टिम बनाऊ एन्ड गो थ्रु इट, and after that we'll have a presentation। तीन जनाको प्रेजेन्टेसन स्लाइड बनाउनु पर्यो तिमीहरूले, यो बेस्ड अन दोज एउटा चाहिँ प्रपोजल पेपर बनाउनु पर्यो, अनि अर्को चाहिँ यो सबै टपिकको चाहिँ एउटा अथवा स्लाइडमा बनाइने भयो, त्यही प्रपोजल पेपरमा डिटेल लेखे पनि भयो। र यु विल बी गेटिङ अ, तिमीहरूले चाहिँ डिफेन्स गर्नुपर्छ, अरूले पनि क्वेसन सोध्छ, एन्ड don't worry about the questions। तिमीहरूले जानेनौ भन्दैमा द्याट इज नट द नेगेटिभ मार्किङ। तिमीहरूले त्यो नेगेटिभ त्यो सोधेको क्वेसन्सहरूलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ त सकेसम्म इन्क्लुड गर्नुपर्छ भनेर सोच्नु पर्यो। द्याट इज आवर मिटिङ भने जस्तो, डिस्कसन ओभर द प्रोजेक्ट। पहिला तिनजना तिमीहरू त्यो प्रोजेक्टको कन्सेप्ट दिने मान्छे हो, अनि अरू चाहिँ त्यसको चाहिँ फिडब्याक दिने मान्छे हो भन्ने बुझ्नु पर्यो है। कसरी चाहिँ तिमीहरूलाई गाह्रो क्वेसन सोधेर ह्युमिलेट गरेको भन्ने सोच्नै पर्दैन। आई विल नट थिङ्क अबाउट द्याट। एन्ड देन अप टु द्याट आई थिङ्क टुमोरो विल बी डुइङ द रेगुलर थ्योरी क्लासेस। अनि यो बारेमा नि केही कन्सेप्ट छन् भने लास्ट 5 मिनट्समा चाहिँ हामी चाहिँ यसको बारेमा पनि डिस्कस गर्नेछौँ। If you have any questions regarding the ways we are going, then please let me know. सर प्रेजेन्टेसन चाहिँ कहिले उयो गर्ने हो? Next Monday. Next Monday तिमीहरूले चाहिँ मलाई चाहिँ अनि त्यो प्रेजेन्टेसनमा चाहिँ के इन्क्लुड गर्नुपर्ने हुन्छ सर? मैले अहिले टपिकहरू लेखेको थिएँ नि, टिम मेम्बरहरू, प्रोजेक्ट लिस्टहरू, तिमीहरूले पोसिबल प्रोजेक्ट लिस्टहरू होइन, पोसिबल प्रोजेक्ट लिस्टबाट एउटामा को चाहिँ अलिकति डिटेल, अनि चाहिँ अब्जेक्टिभ अफ द प्रोजेक्ट, टेक्नोलोजी द्याट आर गोइङ टु बी युज, योहरू चाहिँ तिमीहरूले गर्नु पर्यो। एन्ड यु सुड जस्ट के गर्नु पर्यो भने त्यो प्रोजेक्टको चाहिँ सब्मिसन चाहिँ तिमीहरूले चाहिँ सन्डे गर्नु पर्यो, किनकि म सन्डे चाहिँ तिमीहरूको चाहिँ त्यो प्रोजेक्टहरू सब्मिट गरेको चाहिँ मन्डे चाहिँ सेड्युल बनाएर तिमीहरूको प्रेजेन्टेसन गराउनु पर्ने हुन्छ है। ग्रुप तिनटाको बनाइसकेपछि एउटाले होला नि सर प्रेजेन्टेसन दिने त? तीनजना नै हुनुपर्छ र यो 3 पिपल मा जसलाई पनि म क्वेसन सोध्न सक्छु। यु विल बी कमिङ हियर। मलाई चाहिँ तिमीहरूको स्लाइड सो चाहिँ म गरिदिन्छु यहाँबाट, किनकि तिमीहरू तीनजनाले तीनतिर हुन्छ, तर आई विल बी डुइङ द स्लाइड सो, अनि तिमीहरूले चाहिँ यसको बारेमा चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ सर है। ओके, टिल देन ओके, हैव अ नाइस डे। यस, यो टेक्नोलोजी युजमा चाहिँ एक्ज्याक्टली के हो सर यो भन्नु खोजेलाई? अब कस्तो हुन्छ भने प्रोजेक्टमा चाहिँ तिमीहरूले युज गर्ने .NET, PHP धेरै प्रोग्रामिङहरू मध्ये चाहिँ कस्तो खालको युज गर्छ सफ्टवेयरमा होइन। अब तिमीहरूले त्यो बनाउँदाखेरि चाहिँ अरू डेटाबेसहरू के चाहिन सक्छ,
अनि हार्डवेयरमा चाहिँ कम्प्युटरहरू चाहिँ कस्तो कन्फिगरेसनको हुनसक्छ त्यस्तोहरू चाहिँ अलिकति रिसर्च गर्ने हो कि